हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। सदा चाहिँ हामी नेपाल अनलाइन स्कुलमा नयाँ नयाँ एजुकेसनल भिडियोहरू लिएर आउने क्रममा आज पनि हामीले यो भिडियोमा विशेष गरेर क्लास 8 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको युनिट 3 अन्तर्गत म्याट्रिक्स भन्ने च्याप्टरको सब च्याप्टर Operation on Matrix को इक्जाम्पल र केही एक्सरसाइजहरू लिएर आएको छौँ। ल हामीले आज यो भिडियोमा के सिक्छौँ भन्दाखेरि भाइ बहिनीहरू, हामीले योभन्दा अघिको भिडियोमा म्याट्रिक्स भनेको के हो, त्यसको अपरेसन, म्याट्रिक्समा हुने अपरेसनहरू के हुन्, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, अब म्याट्रिक्स बाई स्केलर भन्ने कुरा योभन्दा अघिकै भिडियोमा सिकिसकेका छौँ। र विशेष गरेर आज हामीले यो भिडियोमा सिक्ने कुरा भनेको अपरेसन अन म्याट्रिक्समा रहेको केही इक्जाम्पलहरू र हामीले त्यसमा भएको एक्सरसाइजहरूको बारेमा यो भिडियोमा चर्चा गर्छौँ र सबै एक्सरसाइजहरूलाई हामी यसमा गर्न खोज्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। हामीले अपरेसन अन म्याट्रिक्स भन्ने बित्तिकै एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसन अफ म्याट्रिक्स बाइ स्केलर भनेर बुझ्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, गाह्रो केही पनि छैन। ल अब हामीले यसको कन्सेप्ट योभन्दा अघिको भिडियोमा डिटेलली बुझिसकेका छौँ। त्यसैले अब हामी इक्जाम्पलबाट यसलाई सुरु गर्नलाई र इक्जाम्पल बुझिसकेपछि हामीलाई प्रब्लम गर्न अझ सजिलो हुन्छ। ल इक्जाम्पल 1 सुरुमा लिए हामीले। इक्जाम्पल 1 ल यसमा के छ भन्दाखेरि एउटा क्वेसन दिएको छ। पी भन्ने एउटा म्याट्रिक्स दिएको छ जसको भ्यालु छ -1 2 3 0। ल हेर्नुहोस् है त, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल यो एउटा म्याट्रिक्स दिएको छ एन्ड क्यू भन्ने अर्को म्याट्रिक्स दिएको छ। क्यू भन्ने अर्को म्याट्रिक्स दिएको छ भने हामीले के पत्ता लगाउनु पर्यो भन्दाखेरि फाइन्ड 2p प्लस 3q एन्ड 2p 3p माइनस 2q। ल सुरुमा हाम्रो के छ, 2p प्लस 3q पत्ता लगाउनु पर्ने छ र 3p माइनस 2q पत्ता लगाउनु पर्ने छ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्नुहोस् है त, अब हाम्रो यसमा के कन्सेप्ट युज हुन्छ भन्दाखेरि 2p निकाल्नु पर्ने छ भनेपछि p भन्ने म्याट्रिक्सलाई 2 ले मल्टिप्लाई गर्नुपर्ने छ, अर्थात् स्केलरले मल्टिप्लाई गर्ने कन्सेप्ट छ। ल केही गाह्रो छैन, एकदम सजिलो छ। ल सुरुको क्वेसन लिए है त मैले। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल हेरौँ है त। ल यसलाई ए मानौँ, 2p प्लस 3q हामीले निकाल्नु छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। इजिकल्स टु अब 2p को ठाउँमा हाम्रो कति छ भ्यालु, -1 2 3 0 दिएको छ, प्लस 3 जस्ताको तस्तै छ। अब क्यू को भ्यालु 2 -1 4 र 3 दिएको छ। ल अब केही गर्ने होइन, अब 2 ले सबै
म्याट्रिक्सको सबै एलिमेन्टलाई मल्टिप्लाई गर्ने। केही गाह्रो छैन है भाइ बहिनीहरू। स्केलरमा हामीले स्केलर नम्बरले म्याट्रिक्सभित्र रहेको सबै एलिमेन्ट अथवा युनिटहरूलाई मल्टिप्लाई गर्छौँ, त्यो कुरा बुझ्नु पऱ्यो। एकदम सजिलो छ, केही गाह्रो छैन। ल 2 × -1 गर्दाखेरि यो 2ले यो -1लाई गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि -2, यो 2ले यो 2लाई मल्टिप्लाई गर्दाखेरि 2 × 2 गर्दा 4 भयो, यो 2ले 3लाई मल्टिप्लाई गर्दा 2 3 जा 6 र 2 × 0 गर्दा 0। ल यसरी हामीले भ्यालु लेख्न सक्छौँ। र त्यसै गरी अब यतापट्टि पनि 3ले सबै म्याट्रिक्सको एलिमेन्टलाई मल्टिप्लाई गर्ने। 3 × 2 गर्दा 6, 3 × -1 गर्दा -3, 3 × 4 गर्दा 12 र 3 × 3 गर्दा 9। ल यसरी हामीले यो फर्ममा ल्याउन सक्छौँ। अब हेरौँ है त भाइ बहिनी, अब हामीलाई बिचमा एडिसनको साइन छ, एड गर्नुपर्ने छ। ल अब यो दुईवटा म्याट्रिक्स एड गर्न मिल्छ कि मिल्दैन त हेरौँ है। अब यसको पहिला अर्डर हेरौँ। म्याट्रिक्स मल्टिप्लिकेसन बाई स्केलर हामीले यो गरिसकेपछि अब एडिसन गर्नको लागि यसको अर्डर हेरौँ। अर्डर यदि सेम छ, दुवै म्याट्रिक्सको अर्डर सेम छ भने मात्र हामीले एड गर्न मिल्छ। ल यसको अर्डर कति छ भन्दाखेरि यो अगाडिको म्याट्रिक्सको अर्डर 2 × 2 छ र पछाडिको म्याट्रिक्सको अर्डर पनि 2 × 2 छ, अर्थात् दुईवटा रो दुईवटा कोलम भनेर बुझ्नुपर्छ। ल यति भएपछि अब हामीले यो दुईवटा म्याट्रिक्सलाई एडिसन गर्न सक्ने रहेछौँ। ल एड गर्नको लागि एकदम सजिलो छ। -2 + 6 गर्ने भनेको करेस्पोन्डिङ एलिमेन्टहरू एड गर्ने। -2 + 6, त्यसै गरी 4 + -3, 6 + 12, त्यसै गरी 0 + 9। ल यसरी हामीले यसलाई एड गर्न सक्छौँ। र -2 + 6 भनेको हाम्रो भ्यालु कति आउँछ भन्दा 4 आउँछ। 4 + -3 भनेको 4 - 3, 4 - 3 भनेको यसको भ्यालु 1 आउँछ। 6 + 12 भनेको 18, 0 + 9 भनेको 9। ल यसरी हामीले फाइनल एन्सर निकाल्न सक्छौँ। ल अब हेरौँ है त भाइ बहिनी, यसको पनि अर्डर 2 × 2 नै आउँछ। जसरी यो म्याट्रिक्सको अर्डर 2 × 2 आएको छ, त्यसै गरी यो म्याट्रिक्सको अर्डर पनि 2 × 2 नै आउँछ। ल यति गरेपछि हामीले गरेको एन्सर राइट छ भनेर बुझ्न सक्छौँ। ल यति गरेपछि हाम्रो 1A नम्बरको प्रब्लम हामीले सल्भ गऱ्यौँ। अब हामी बी नम्बरको प्रब्लम सल्भ गर्छौँ। 3p - 2q भनेर हामीलाई प्रब्लम दिएको छ। 3p - 2q। ल एकदम सजिलो छ भाइ बहिनीहरू। हामीले यहाँ माथि गरे जस्तै गर्ने नै हो, तर यसमा हाम्रो सब्ट्र्याक्सन गर्नुपर्ने छ। ल हामीलाई p को भ्यालु कति दिएको छ भन्दाखेरि -1 2 3 0। ल 3 जस्ताको जस्तै छ। अब p को भ्यालु हालौँ। -1 2 3 0 -2 q भनेको हाम्रो कति छ भ्यालु भन्दाखेरि 2 - 4 4 3, 2 - 1 4 3, 2 - 1 4 3। ल यति हामीलाई भ्यालु दिएको छ। एकदम सजिलो छ, केही गाह्रो छैन। र अब हामीले फेरि के गर्ने भन्दाखेरि अब यो स्केलरले सबै एलिमेन्टहरूलाई मल्टिप्लाई गर्ने। 3 × -1 गर्दा -3, 3 × 2 गर्दा 3 2 जा 6, 3 × 3 गर्दा 3 3 जा 9, 3 × 0 गर्दा 0 माइनस। र त्यसै गरी यो 2ले पनि यो सबै एलिमेन्टहरूलाई मल्टिप्लाई गर्ने। 2 × 2 गर्दा 2 2 जा 4, त्यसै गरी 2 × -1 गर्दा -3
2 त्यसै गरी 2 into 4 गर्दा 8 र 2 into 3 गर्दा 6 ल यसरी हामीले यो फर्ममा म्याट्रिक्स निकाल्न सक्छौँ। अब हेरौँ है त हाम्रो बिचमा के छ नेगेटिभ साइन छ अर्थात् डिफ्रेन्स गर्नुपर्ने छ सब्ट्र्याक्सन गर्नुपर्ने छ। त्यसको लागि हामीले पहिला अर्डर सेम छ कि छैन म्याट्रिक्सको हेरौँ। 2 क्रस 2 यसको अर्डर छ र यो म्याट्रिक्सको पनि 2 क्रस 2 अर्डर छ अर्थात् यो दुईटै म्याट्रिक्सको अर्डर सेम छ र त्यसैले अब हामी यसमा सब्ट्र्याक्ट गर्न सक्छौँ भनेर बुझौँ। एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन। र त्यसै गरी -3 -4 यो म्याट्रिक्सबाट यो म्याट्रिक्स घटाउँदाखेरि -3 -4 गरौँ हामीले करेस्पोन्डिङ एलिमेन्टलाई घटाउँछौँ र त्यसै गरी 6 -2 त्यसै गरी 9 -8 गर्छौँ र 0 -6 गर्छौँ। ल यति गरिसकेपछि -3 -4 भनेको -7 6 माइनस इन्टु माइनस गर्दा प्लस हो 6 + 2 भनेको 8 ल अब 9 - 8 भनेको 1 आयो। त्यसै गरी 0 - 6 भनेको -6 आयो। ल यो नै हाम्रो फाइनल फर्म अफ एन्सर हो। ल यो नै हाम्रो फाइनल एन्सर हो। ल यसको पनि अर्डर हेरौँ त 2 क्रस 2 नै छ अर्थात् दुईटा रो दुईटा कोलम यो पनि रो भयो यो कोलम भयो भनेपछि दुईटा रो दुईटा कोलम। ल यसको अर्डर र हाम्रो माथिको म्याट्रिक्सको अर्डर सेम छ अर्थात् हामीले गरेको सब्ट्र्याक्सन ठिक छ भनेर बुझ्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू केही गाह्रो छैन। र यो सकिसकेपछि अब म एक्जाम्पल 2 मा जान्छु। एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन। ल एक्जाम्पल नम्बर 2 ल एक्जाम्पल नम्बर 2 मा के छ भन्दाखेरि इफ 2a प्लस 1 - 4 3 5 भन्ने एउटा म्याट्रिक्स छ इज इक्वल्स टु 3 - 2 7 1 भन्ने अर्को म्याट्रिक्स छ। त्यो हो भने फाइन्ड द म्याट्रिक्स ए भनेर हामीलाई सोधेको छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन। यस्तो खालको हामीलाई म्याट्रिक्स दिएको छ 2a भन्ने पनि म्याट्रिक्स छ प्लस 1 - 4 3 5 इज इक्वल्स टु 3 - 2 7 1 भन्ने म्याट्रिक्स दिएको छ। यस्तो केसमा हामीलाई ए भन्ने म्याट्रिक्स निकाल भनेर सोधेको छ। ल एकदम सजिलो छ कसरी गर्ने म सिकाउँछु भाइ बहिनीहरू एकदम सजिलो छ है हेर्नुहोस् है त। ल हामीलाई के दिएको छ भन्दाखेरि 2a प्लस 1 - 4 3 5 दिएको छ इज इक्वल्स टु 3 - 2 7 1 दिएको छ। ल अब यति गरिसकेपछि अब हामीलाई 2a निकाल्नु छ भनेपछि यो म्याट्रिक्स प्लसमा छ र यो इक्वल टु भन्दा यतापट्टि ल्याउँदाखेरि यो म्याट्रिक्स माइनसमा आउँछ नेगेटिभ भएर आउँछ 2a इज इक्वल्स टु 3 - 2 7 1 छ। ल माइनस यो म्याट्रिक्सलाई लेख्ने 1 - 4 3 5 ल हेरौँ है त। अब हाम्रो यो दुईटा म्याट्रिक्सको बिचमा के को साइन छ माइनसको साइन छ अर्थात् हामीले यो दुईटा म्याट्रिक्सलाई घटाउनु पर्यो। ल घटाउनको लागि अर्डर सेम छ कि छैन हेरौँ है त। एकदम सजिलो छ। ल यसको पनि अर्डर 2 क्रस 2
यसको पनि अर्डर 2 क्रस 2 भनेपछि यसलाई हामीले घटाउन मिल्छ। ल घटाउँ है त भाइ बहिनीहरू। 3 - 1 करेस्पोन्डिङ इलिमेन्टहरूलाई घटाउने हो। -2 माइनस यो बिचको -4 यतापट्टि जस्ताको तस्तै छ। त्यसै गरी 7 - 3 ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। 7 - 3 त्यसै गरी 1 - 5 हाम्रो 2a अगाडि जस्ताको तस्तै छ। ल हेरौँ है त भाइ बहिनीहरू। अब यति गरेपछि 2a जस्ताको तस्तै छ, यसलाई सब्ट्र्याक्ट गरौँ। 3 - 1 भनेको 2 हुने भयो। -2 + 4 भनेको 4 - 2 यो फर्ममा हुने भयो। र 7 - 3 जुन छ यो भनेको 4 हुने भयो। त्यसै गरी 1 - 5 भनेको -4 हुने भयो। ल अझै यसलाई 2a बराबर 2 4 - 2 भनेको 2 4 जस्ताको तस्तै र -4 यसरी लेखौँ। अब यो गर्दाखेरि अब a भन्ने म्याट्रिक्स हामीलाई निकाल्नु छ, त्यसमा 2 ले मल्टिप्लाई भएर आएको छ भने अब a को मात्र भ्यालु निकाल्नको लागि यो मल्टिप्लाईमा भएको 2 यतापट्टि आउँदाखेरि इक्वल टु भन्दा यतापट्टि आउँदाखेरि डिभाइडमा आउँछ। ल 1/2 2 2 4 - 4 आउँछ। ल यति गरिसकेपछि हामीले अब यो 1/2 ले सबैलाई डिभाइड गर्छौँ, अर्थात् एकदम सजिलो छ भाइ बहिनीहरू, नातिकन हेर्नु होला। 2/2 गर्छौँ। 2/2 4/2 -4/2 गर्छौँ यसरी। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति गरिसकेपछि 2/2 भनेको 1 हुन्छ, 2/2 गर्दा 1 हुन्छ, 4/2 गर्दा 2 हुन्छ र -4/2 गर्दा -2 हुन्छ। ल यसरी हामीले ए भन्ने म्याट्रिक्स निकाल्न सक्छौँ। ल यसरी हामीलाई चाहिएको फाइनल म्याट्रिक्स ए निक्लिन्छ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति गरिसकेपछि अब हामी अर्को इक्जाम्पल पनि हेरौँ। ल हेरौँ है त, एकदम सजिलो छ, यस्तो गाह्रो केही पनि छैन। इक्जाम्पल नम्बर 3। ल यसमा के क्वेसन छ भन्दाखेरि इफ ए भनेको म्याट्रिक्स कति छ 2x 1 4 2 भन्ने 2 क्रस 2 को म्याट्रिक्स छ। त्यसै गरी बी भन्ने म्याट्रिक्स 0 2y 3z र 1। त्यसै गरी सी भन्ने म्याट्रिक्स छ 4 5 1 3। त्यो हो भने हामीलाई के सोधेको छ भन्दाखेरि फाइन्ड द भ्यालुज अफ x y and z such that a plus b is equal to c भनेर क्वेसन सोधेको छ। ल यसले क्वेसनले के भनेको एकचोटि बुझौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। यदि ए भन्ने एउटा म्याट्रिक्स दिएको छ 2x 1 4 2 भन्ने, त्यसै गरी बी भन्ने अर्को म्याट्रिक्स दिएको छ 0 2y 3z 1 भन्ने, र सी भन्ने अर्को म्याट्रिक्स दिएको छ 4 5 1 3 र यो सबै म्याट्रिक्सको अर्डर सेम छ। र त्यो हो भने फाइन्ड द भ्यालु अफ x y एन्ड z सच द्याट a प्लस b बराबर c। a प्लस b इक्वल्स टु c हुन्छ भने x y z को हामीले भ्यालु निकाल्नु पर्ने छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। अब हामीलाई के दिएको सुरुमा त्यो लेख्छौँ। ल हेरौँ है त, एकदम सजिलो छ। ल ए भन्ने एउटा म्याट्रिक्स दिएको छ, ए को म्याट्रिक्स 2x
1 4 2 छ। बी भन्ने अर्को म्याट्रिक्स छ 0 2y 3z 1 भन्ने अर्को म्याट्रिक्स छ। त्यसै गरी सी भन्ने अर्को म्याट्रिक्स छ 4 5 1 3। ल यसरी एबिसी हामीले तीनटा म्याट्रिक्स दिएको छ र अर्को पनि कन्डिसन दिएको छ a + b = c। ल a + b = c = c छ। ल अब हेरौँ है त a + b भनेको दुईवटा म्याट्रिक्स जोड्न मिल्छ कि मिल्दैन त्यसको लागि के हेर्नु पर्यो हामीले अर्डर हेर्नु पर्यो। ल a को अर्डर कति छ हाम्रो दुईटा रो दुईटा कोलम भनेपछि 2 क्रस 2। त्यसै गरी b को अर्डर 2 क्रस 2। ल a र b को सेम अर्डर छ र c को पनि 2 क्रस 2 नै अर्डर छ। ल यति हो भने अब हामीले xyz को भ्यालु निकाल्नु पर्ने छ a + b = c राखेर। ल अब हामी a को भ्यालु राखौँ है त। a को भ्यालु राखौँ यसमा 2x 1 4 2 प्लस अब b को राखौँ भ्यालु 0 2y 3z 1 = c भनेको हाम्रो कति छ भन्दाखेरि म्याट्रिक्स 4 5 1 3 रहेको छ। ल यति गरिसकेपछि अब यो दुईटा म्याट्रिक्स के हुन्छ एड हुन्छ अर्डर सेम छ र बिचमा एडिसनको साइन छ प्लस साइन छ भनेपछि अब करेस्पोन्डिङ एलिमेन्टहरूलाई जोडौँ 2x + 0 1 + 2y त्यसै गरी 4 + 3z 2 + 1। ल यति गरिसकेपछि हाम्रो यतापट्टि 4 5 1 3 जस्ताको तस्तै छ। ल अब के गर्न सक्छौँ भन्दाखेरि दुवै म्याट्रिक्स यो एड गरेको म्याट्रिक्सको पनि अर्डर 2 क्रस 2 छ र यो 4 5 1 3 भन्ने म्याट्रिक्सको पनि अर्डर 2 क्रस 2 छ। अर्थात् दुवैलाई अब हामीले इक्वल गराउन सक्छौँ यसको करेस्पोन्डिङ एलिमेन्ट किनभने यो म्याट्रिक्स र यो म्याट्रिक्स इक्वल छ भनेर हामीले थाहा पाइसक्यौँ र त्यो हो भने अब हामी यसको करेस्पोन्डिङ एलिमेन्टहरूलाई पनि इक्वल गराउँ। एकदम सजिलो छ है त भाइ बहिनीहरू केही गाह्रो छैन। ल अब 2x + 0 = के हुने भयो 4 हुने भयो 2x + 0 = 4 हुने भयो। अब अर्को भनेको 1 + 2y = 5 हुने भयो 1 + 2y = 5 हुने भयो। त्यसै गरी 4 + 3z भनेको 1 सँग इक्वल भन्ने भयो 4 + 3z = 1 सँग इक्वल भन्ने भयो र 2 + 1 भनेको 3 र 3 इक्वल नै छँदैछ। ल अब यति गरेपछि हामीले xyz को भ्यालु निकाल्नु पर्ने छ र यसबाट हेरौँ है त सुरुमा और 2x + 0 भनेको 2x मात्र हो = 4 हो। ल x भनेको हाम्रो 2 1 = 2 2 2 = 4 भनेपछि x को भ्यालु 2 आयो। ल त्यसै गरी अब यसबाट हेरौँ y को भ्यालु निकाल्नलाई 1 + 2y = 5 छ र 2y = 5 - 1 गरौँ त्यो गर्दाखेरि 2y भनेको 4 आयो र y को भ्यालु हाम्रो 2 आयो। ल त्यसै गरी 4 + 3z = 1 छ और 4 + 3z = 1 छ। ल अब 3z भनेको 1 - 4 भयो त्यसै गरी 3z = 1 - 4 भनेको -3 र z को भ्यालु -1 आयो 3 1 जा 3 गर्दा -1 आयो। एकदम सजिलो छ है भाइ बहिनीहरू केही गाह्रो छैन र यसरी हामीले xyz को भ्यालु निकाल्छौँ। ल x को भ्यालु 2 y को भ्यालु 2 र z को भ्यालु -1। ल यसरी हामीले xyz को भ्यालु निकाल्न सक्छौँ।
ल यस्तो खालको म्याट्रिक्स दिँदाखेरि ABC भन्ने हामीलाई म्याट्रिक्स दियो र A + B = C हुन्छ भनेर दियो भने केही गाह्रो छैन A र B को भ्यालु हाल्ने र A + B लाई एड गर्ने र C सँग इक्वल गराउने अर्थात् करेस्पोन्डिङ एलिमेन्टहरू इक्वल गराउने। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी हामीले इक्जाम्पलमा भएको सबै प्रब्लमहरू सल्भ गऱ्यौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल इक्जाम्पलमा पनि सजिलो क्वेसन छ। त्यसै गरी यो पछि अब हामी एक्सर्साइजमा जान्छौँ। ल एक्सर्साइज 3.2a मा जान्छौँ। ल त्यसको पनि प्रब्लम हेरौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ, केही पनि गाह्रो छैन। ल एक्सर्साइज 3.2a। ल यो हाम्रो एक्सर्साइज छ र यसमा 1 नम्बरको क्वेसन के छ भन्दाखेरि हेरौँ है त भाइ बहिनीहरू। ल 1 मा हाम्रो 3वटा क्वेसन छ। ल 1 नम्बरको ए मा छ इन which condition two matrix अथवा matrices can be अथवा added or subtracted भनेर छ। are added and subtracted। ल यो हाम्रो क्वेसन छ। ल अब यसमा के सोधेको भन्दाखेरि एकदम सजिलो छ यसको एन्सर। ल इन विच कन्डिसन टु म्याट्रिसेस आर एडेड एन्ड सब्ट्र्याक्टेड। के सोधेको छ, दुईवटा म्याट्रिक्सलाई कस्तो खालको कन्डिसनमा एड अथवा सब्ट्र्याक्ट गरिन्छ। ल हामीलाई थाहा छँदैछ दुईवटा म्याट्रिक्स एड अथवा सब्ट्र्याक्ट गर्नलाई दुवै म्याट्रिक्सको अर्डर सेम हुनुपर्छ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। इन विच कन्डिसन टु म्याट्रिसेस आर एडेड एन्ड सब्ट्र्याक्टेड भनेर सोधेको छ। अब यसको एन्सर के लेख्छौँ भन्दाखेरि टु म्याट्रिसेस आर एडेड एन्ड subtracted when both of them have same order। ल दुईटा म्याट्रिक्सलाई एड अथवा सब्ट्र्याक्ट गर्नको लागि हामीलाई त्यो दुईटै म्याट्रिक्सको अर्डर सेम हुनुपर्छ। म्याट्रिक्सको अर्डर सेम हुनुपर्छ, तब मात्र हामीले एडिसन र सब्ट्र्याक्सन गर्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, त्यस्तो गाह्रो केही पनि छैन। दुईटा म्याट्रिक्सलाई एड गर्नको लागि अथवा सब्ट्र्याक्ट गर्नको लागि तिनीहरूको अर्डर सेम हुनुपर्छ। जस्तै कि एउटा म्याट्रिक्सको अर्डर 2x2 छ भने अर्को म्याट्रिक्सको अर्डर पनि 2x2 नै हुन्छ। त्यति बेला मात्र हामीले एडिसन अथवा सब्ट्र्याक्सन गर्न सक्छौँ। त्यस्तै 3x3 अर्डर छ एउटा म्याट्रिक्सको भने अर्को म्याट्रिक्सको पनि अर्डर 3x3 हुनुपर्छ। त्यो गर्दा मात्र हामीले एडिसन अथवा सब्ट्र्याक्सन गर्न सक्छौँ। ल अब ए नम्बरको सक्यो, अब बी नम्बरमा जाउँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। बी नम्बरमा जाउँ। इन ए एन्ड बी are if A and B are two matrices of order 2x3, what is the order of A plus B and A minus B भनेर क्वेसन सोधेको छ। ल यसले के भन्यो भन्दाखेरि हेरौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ।
यदि ए र बी भन्ने दुईवटा म्याट्रिक्सको अर्डर 2x3 छ भने ए प्लस बीको र ए माइनस बीको अर्डर कति हुन्छ भनेर हामीलाई सोधेको छ। एकदम सजिलो छ, केही पनि गाह्रो छैन भाइ बहिनीहरू। हामीलाई के बुझ्नुपर्छ भन्दाखेरि भन्दाखेरि ए र बी भन्ने म्याट्रिक्सको जति अर्डर छ त्यसको सम अथवा डिफरेन्सको अर्डर पनि सेम नै हुन्छ। जस्तै कि ए र बीको अर्डर हाम्रो केसमा अहिले कति छ, 2x3 छ भने अब ए प्लस बीको अर्डर पनि एडिसन गर्दाखेरि यसको अर्डर पनि 2x3 नै आउनुपर्छ र ए माइनस बी गर्दा पनि अर्डर 2x3 नै आउनुपर्छ। ल यसलाई एन्सरमा लेखौँ। ल द order of a plus b and a minus b is 2x3 because addition and because the order is same is that of A or B। ल ए र बीको जस्तै अर्डर हुनुपर्छ एडिसन र सब्ट्र्याक्सन गर्दाखेरि। यदि ए र बीको अर्डर सेम छ भने, ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। हामीले अगाडि पढेकै कन्सेप्ट हो, एकदम सजिलो छ, केही गाह्रो होइन। ल त्यो पछि अब हामी सी नम्बरको प्रब्लममा जान्छौँ। ल सी नम्बरको प्रब्लममा हेरौँ है त। इफ पी इज अ म्याट्रिक्स of order 3x4 छ भने and A is a scalar and A is a scalar छ भने write the order of एपी। ल एपीको अर्डर कति हुन्छ भनेर हामीलाई सोधेको छ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेरौँ है त, क्वेसनले के सोधेको भन्दाखेरि यी पी एउटा म्याट्रिक्स छ, पी भन्ने एउटा म्याट्रिक्स छ जसको अर्डर 3x4 छ र ए भन्नेहरूको स्केलर छ। ए भन्ने स्केलर छ भने एपीको अर्डर कति हुन्छ भनेर सोधेको छ। केही गाह्रो छैन। हामीलाई के सोधेको छ भन्दाखेरि पी भन्ने एउटा म्याट्रिक्स छ र त्यसको अर्डर 3x4 छ भने र त्यो पीमा ए भन्ने स्केलरले मल्टिप्लाई गर्दाखेरि एपीको अर्डर कति हुन्छ भनेर सोधेको छ। र एपीको अर्डर पनि 3x4 नै हुन्छ, किनभने स्केलरले मात्र पीलाई मल्टिप्लाई गरिएको हो। त्यसैले हाम्रो एपीको अर्डर पनि पीको अर्डर जति छ 3x4 छ त्यति नै हाम्रो अर्डर हुन्छ। ल द अर्डर अफ एपी इज 3x4। ल पीको जति अर्डर हुन्छ त्यसमा कुनै पनि स्केलरले मल्टिप्लाई गर्दा एपीको अर्डर पनि सेम नै हुन्छ। केही गाह्रो छैन है भाइ बहिनीहरू, एकदम सजिलो छ। त्यसैलाई नै मल्टिपल अफ पी बाई ए भनेर हामीले भन्न सक्छौँ। एकदम सजिलो छ। एकदम हामीले कन्सेप्ट बुझ्यौँ भने यस्तो खालको एन्सर लेख्न एकदम सजिलो सक्छौँ भाइ बहिनीहरू। पीको अर्डर जति छ एपीको अर्डर पनि त्यही नै हुन्छ, किनभने ए भनेको हाम्रो स्केलर हो। स्केलर भनेको कुनै कन्स्टेन्ट नम्बरले पीलाई मल्टिप्लाई गरेको र पीलाई जुनसुकै कन्स्टेन्टले मल्टिप्लाई गरे पनि त्यसको अर्डर चेन्ज हुँदैन, भ्यालु मात्र चेन्ज हुन्छ, एलिमेन्टको भ्यालु चेन्ज हुन्छ तर अर्डर चेन्ज हुँदैन। त्यसैले हाम्रो एपीको अर्डर पनि 3x4 नै भयो। ल यसरी हामीले एन्सर लेख्न सक्छौँ।
एकदमै सजिलो छ। ल त्यो पछि भाइ बहिनीहरू अब म 2 नम्बरको क्वेसनमा जान्छु। ल हेरौँ है त, 2 नम्बरको क्वेसनमा छ एड द फलोइङ मेट्रिसेस। एड द फलोइङ मेट्रिसेस भनेर क्वेसन दिएको छ। ल अब सुरुमा म क्वेसनहरू लेख्छु। ए नम्बरमा ए भनेको 1 3 यसरी रो म्याट्रिक्स दिएको छ। त्यसै गरी कोलम म्याट्रिक्स दिएको छ। त्यसै गरी बी भनेको 3 2 दिएको छ। यो पनि कोलम म्याट्रिक्सकै फर्ममा छ। हामीलाई जस्तोसुकै म्याट्रिक्स दियोस् हाम्रो अर्डर मात्र सेम हुनुपर्छ एड गर्दा, त्यति कुरा बुझौँ। ल त्यसै गरी बीमा पी भनेको 1 2 -1 र 3 दिएको छ र क्यू भन्ने अर्को म्याट्रिक्स छ 0 -1 2 -2। ल यो बीमा भयो र सीमा अर्को क्वेसन छ m = -2 3 4 0 1 -2। त्यसै गरी n भनेको 6 -2 -1 2 0 5 र p भनेको 1 0 1 2 0 2। ल यति कुरा हामीलाई दिएको छ। ल क्वेसन के छ भन्दाखेरि हाम्रो एड द फलोइङ म्याट्रिसेस भनेर यसरी क्वेसन दिएको छ। एकदम सजिलो छ, एड मात्र गर्ने हो, केही गाह्रो छैन। र एड गर्नलाई हामीले के बुझ्नुपर्छ भन्दाखेरि भाइ बहिनीहरू जहिले पनि म्याट्रिक्स एड गर्नु पर्यो भने त्यसको अर्डर सेम छ कि छैन सुरुमा त्यो चेक गर्ने, र अर्डर सेम छ भने मात्र हामीले त्यसको करेस्पोन्डिङ एलिमेन्टहरूलाई जोड्ने। ल एकदम सजिलो छ, केही गाह्रो छैन। एडिसन म्याट्रिक्सको एडिसन हामीले बुझ्नै पर्ने कुरा दुईवटा छन् र जहिले पनि दुईवटा म्याट्रिक्स सेम अर्डरको हुनुपर्छ एड गर्नको लागि, र करेस्पोन्डिङ एलिमेन्टहरूलाई हामीले एड गर्नुपर्छ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति कुरा भनिसकेपछि भाइ बहिनीहरू अब म एन्सरतिर लाग्छु, यसको सोल्युसन गर्नतिर। ल हाम्रो ए नम्बरमा के छ भन्दाखेरि ए भन्ने एउटा म्याट्रिक्स छ 1 3, त्यसै गरी बी भन्ने अर्को म्याट्रिक्स छ 3 2। ल अब यो दुईटालाई एड गर भनेर हामीलाई क्वेसनले सोधेको छ। सुरुमा यसको अर्डर हेरौँ। यसको अर्डर भनेको 2 + 1 छ, अर्थात् दुईटा रो एउटा कोलम, र यसको पनि 2 × 1 नै छ, दुईटा रो एउटा कोलम भनेपछि ए र बीको अर्डर सेम छ। ल अब हामीले ए र बीलाई एड गर्न सक्छौँ। = ए + बी गर्न सक्छौँ, र ए को भ्यालु हाम्रो 1 3 छ प्लस बी को भ्यालु 3 2 छ भने अब करेस्पोन्डिङ एलिमेन्टहरूलाई एड गर्ने, अर्थात् 1 + 3 3 + 2 यसरी एड गर्छौँ। 1 + 3 भनेको कति आयो 4 आयो, 3 + 2 भनेको यसरी भ्यालु 5 आयो, र यसको पनि अर्डर 2 × 1 नै आउँछ। हाम्रो ए र बीको जुन अर्डर छ त्यही अर्डर यसको समको आउँछ, ए + बीको आउँछ। र त्यसै गरी अब बी नम्बरको क्वेसन छ हाम्रो बी भन्नेको 1 2 -1 3 छ, र क्यू भनेको 0 -1 2 -2 छ। ल
यति दिएको छ। अब हामीले के निकाल्नु छ, पी प्लस क्यू गर्नुपर्ने छ, किनभने हामीलाई एड गर भनेर सोधेको छ क्वेसनमा। र सुरुमा पी र क्यूलाई एड गर्नको लागि हामीले यसको अर्डर सेम छ कि छैन हेरौँ है त। पी को अर्डर कति छ भाइ बहिनीहरू? पी को अर्डर भनेको 2 क्रस 2 छ, यसमा 2टा रो 2टा कोलम छ। र क्यू को पनि अर्डर 2 क्रस 2 नै छ। ल दुईटैको अर्डर सेम भएपछि अब हामीले पी प्लस क्यूलाई एड गर्न सक्छौँ। पी प्लस क्यू। ल पी को भ्यालु राखौँ त 1 2 -1 3। त्यसै गरी क्यू को भ्यालु कति छ? 0 -1 2 -2। ल अब यो दुईटाको करेस्पोन्डिङ एलिमेन्टहरूलाई जोड्ने हो, केही गाह्रो छैन। 1 + 0 2 + -1, त्यसै गरी -1 + 2 र 3 + -2। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। अब त एड गर्ने मात्र हो। 1 + 0 भनेको 1 भयो, 2 + -1 भनेको प्लस माइनस माइनस हुन्छ, 2 - 1 हुन्छ यसरी। त्यसै गरी -1 + 2 भनेको 2 - 1 हो। त्यसै गरी 3 + -2 भनेको 3 - 2 हो। यो भनेको कति आउँछ त भ्यालु भन्दाखेरि हाम्रो 1 2 - 1 भनेको 1 2 - 1 भनेको 1 3 - 2 भनेको 1। ल यसरी हामीले पी प्लस क्यू को भ्यालु निकाल्ने रहेछौँ। र यसको अर्डर पनि 2 क्रस 2 नै आउँछ। ल 2 क्रस 2 नै आउनुपर्छ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल पी प्लस क्यू भन्ने म्याट्रिक्स जोड्दाखेरि पी को जति अर्डर छ अथवा क्यू को जति अर्डर छ त्यति नै पी प्लस क्यू को अर्डर आउँछ। ल यति गरिसकेपछि हाम्रो बी नम्बरको क्वेसन पनि सक्यो। ल क्वेसन हामीले सल्भ गऱ्यौँ। अब सी नम्बरको क्वेसनमा हेरौँ है त। सीमा के दिएको छ? एम भन्ने म्याट्रिक्स दिएको छ, एन भन्ने म्याट्रिक्स दिएको छ र पी भन्ने म्याट्रिक्स दिएको छ। र हामीले यो सबै म्याट्रिक्सलाई के गर्नुपर्ने छ? एड गर्नुपर्ने छ। ल अब सी नम्बरमा जाउँ। सी नम्बरमा हामीलाई एम भनेको कति दिएको छ भन्दाखेरि एम भनेको -2 3 4, त्यसै गरी 0 1 -2। त्यसै गरी एन भनेको 6 -2 -1, त्यसै गरी 2 0 5। त्यसै गरी पी भनेको 1 0 1 2 0 2 भनेर दिएको छ। ल अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि एम एन र पीलाई जोड्नुपर्ने छ, एड गर्नुपर्ने छ। ल एकदम सजिलो छ। त्यसको लागि अब सुरुमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि भाइ बहिनीहरू, यस्तो केसमा जहिले पनि अर्डर सेम छ कि छैन म्याट्रिक्सको भनेर चेक गर्नुपर्छ। र अर्डर सेम छ कि छैन चेक गरिसकेपछि मात्रै हामीले म्याट्रिक्सहरूलाई एड गर्न सक्छौँ। ल यसको अर्डर हेरौँ है त। एमको अर्डर हेरौँ है त। एमको अर्डर भनेको हामीसँग 2टा रो 3टा कोलम छ भनेपछि 2 क्रस 3। त्यसै गरी एनमा पनि 2टा रो 3टा कोलम 2 क्रस 3 यसको अर्डर भयो। त्यसै गरी पीमा पनि 2टा रो 3टा कोलम यसको पनि अर्डर 2 क्रस 3 रहेको छ। ल अब यति कुरा बुझिसकेपछि सबैको अर्डर सेम छ भनेपछि अब हामीले एम एन र पीलाई एड गर्न सक्छौँ। एम प्लस एन प्लस पी गर्न सक्छौँ। ल अब केही गाह्रो छैन। अब एमको भ्यालु एनको भ्यालु र पीको भ्यालु राखेर हामीले एड गर्ने हो। -2 3 4 0 1 -2 प्लस एनको भ्यालु भनेको 6 -2 -1 2 0
5 प्लस p को भ्यालु भनेको 1 0 1 2 0 2 आउँछ। यसरी mn र p को भ्यालु हामीले लेख्यौँ। अब हामी mn र p लाई जोड्दाखेरि अब यसको करेस्पोन्डिङ एलिमेन्टहरूलाई जोड्ने मात्र हो, केही गाह्रो छैन भाइ बहिनीहरू। जसरी हामीले अगाडि p प्लस q जोडेको थियौँ यसरी त्यस्तै तरिकाले mn र p को पनि भ्यालु लिएर जोड्ने मात्र हो। ल हेरौँ है त कसरी हुन्छ। m को करेस्पोन्डिङ एलिमेन्ट -2 छ, त्यसै गरी p को 6 छ प्लस 6 प्लस त्यसै गरी m को -2 n को 6 र p को 1 यसरी एलिमेन्टहरू लिगौँ। त्यसै गरी अब 3 प्लस -2 प्लस 0 यो र यो एड गर्यौँ। अब हामीले यो र यो एड गर्छौँ, अर्थात् 4 प्लस -1 प्लस 1। ल एकदम सजिलो छ है भाइ बहिनीहरू। अब 0 2 र 2 जोड्छौँ, 0 प्लस 2 प्लस 2। त्यसै गरी 1 0 र 0 एड गर्छौँ, 1 प्लस 0 प्लस 0। अब त्यसै गरी -2 5 र 2 एड गर्छौँ, -2 प्लस 5 प्लस 2। ल यसरी यो फर्ममा हामीले म्याट्रिक्स निकाल्छौँ। केही गाह्रो छैन है भाइ बहिनीहरू, एकदम सजिलो छ। ल अब हामीले यिनीहरूलाई एड गर्ने मात्र हो, एकदम सजिलो छ। ल -2 प्लस 6 प्लस 1 भनेको 7। ल 3 प्लस -2 गऱ्यौँ। त्यसै गरी 4 प्लस 1 भनेको 5 -1। त्यसै गरी 2 प्लस 2 भनेको 4। त्यसै गरी 0 हामीले लेख्दैनौँ। त्यसै गरी 1 प्लस 0 प्लस 0 भनेको 1 मा जतिवटा 0 जोड्यो भने यसको भ्यालु 1 नै हुन्छ। र -2 प्लस 5 प्लस 2 भनेको 7। ल एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यो पछि अब हामीले के गर्छौँ भन्दाखेरि -2 प्लस 7 भनेको हाम्रो एन्सर 5 आउँछ। ल 3 - 2 भनेको भ्यालु 1 आउँछ र 5 - 1 भनेको भ्यालु 4 आउँछ। त्यसै गरी 4 जस्ताको जस्तै छ, 1 जस्ताको जस्तै छ र -2 प्लस 7 भनेको हाम्रो भ्यालु 5 आउँछ। ल यसरी हामीलाई चाहिएको म्याट्रिक्स निकाल्छौँ। ल यसको पनि अर्डर कति हुनुपर्छ भन्दाखेरि 2 क्रस 3 नै हुनुपर्छ र 2टा रो छ हामीसँग, 3वटा कोलम गर्दा यसको अर्डर पनि 2 क्रस 3 नै आयो। ल हाम्रो एड गरिसक्दाको म्याट्रिक्सको अर्डर 2 क्रस 3 छ भने अगाडिको म्याट्रिक्स m को n को र n को सँग अर्डर सेम हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति कुरा बुझिसकेपछि हामीले 2 नम्बरको सबै क्वेसन सल्भ गऱ्यौँ। ल यसमा एडिसन गर्नु थियो, हामीले एड गऱ्यौँ, केही पनि गाह्रो छैन, एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब यो पछि अब म 3 नम्बरको क्वेसनमा जान्छु र 3 नम्बरको क्वेसन पनि एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेरौँ है त 3 नम्बरको क्वेसनमा के भनेको छ भन्दाखेरि subtract the following matrices भनेर यसरी हामीलाई यहाँ म्याट्रिक्सहरू दिएको छ। ए मा a बराबर 4 2 भन्ने एउटा म्याट्रिक्स छ एन्ड b बराबर 2 1 भन्ने अर्को म्याट्रिक्स छ। त्यसै गरी बी नम्बरमा p = 2 3 -1 र 4 भन्ने
म्याट्रिक्स दिएको छ एन्ड क्यु इजिकल्स टु 3 - 2 - 1 4 भन्ने अर्को म्याट्रिक्स दिएको छ र सीमा m भनेर 1 - 1 2 0 अर्को म्याट्रिक्स दिएको छ र n भनेर -1 -1 0 र 1 दिएको छ र डी नम्बरमा x भनेर 0 0 0 0 0 0 र y भनेर म्याट्रिक्स 1 0 -2 2 -1 -3 यसरी हामीलाई म्याट्रिक्सहरू दिएको छ र हामीले के गर्नुपर्ने छ भन्दाखेरि यसमा म्याट्रिक्सहरूलाई सब्ट्र्याक्ट गर्नुपर्ने छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। जसरी हामीले एडिसन गऱ्यौँ योभन्दा अघिको प्रब्लममा त्यसै गरी सब्ट्र्याक्सन गर्ने हो, केही गाह्रो छैन। मेन सब्ट्र्याक्ट गर्नको लागि हामीले हेर्ने भनेको दुईवटा म्याट्रिक्स सेम अर्डरको छ कि छैन सुरुमा, त्यो हेरिसकेपछि हामीले करेस्पोन्डिङ इलिमेन्टहरूलाई सब्ट्र्याक्ट गर्ने हो। यो कुरा हामीले योभन्दा अघिको भिडियोमा पनि बुझिसकेका छौँ। एकदम सजिलो छ, गाह्रो केही छैन। ल अब यति भइसकेपछि अब हामी सोल्युसन गरौँ। यसको सोल्युसन के हुन्छ भन्दाखेरि अब ए नम्बरमा हामीलाई के दिएको छ, ए भनेको 4 2 दिएको छ र बी भनेको 2 1 दिएको छ। ल अब ए को भ्यालु 4 2 दिएको छ, बी को भ्यालु 2 1 दिएको छ। ल सुरुमा यसको अर्डर सेम छ कि छैन भनेर हेरौँ है त भाइ बहिनीहरू। अब यसको अर्डर भनेको 1 क्रस 2 छ, अर्थात् एउटा रो दुईटा कोलम छ यसमा। त्यसै गरी 2 1 भन्ने म्याट्रिक्स भने एउटा रो दुईटा कलम छ, अर्थात् दुईटैको अर्डर सेम छ। ल त्यो भएपछि मात्र अब हामीले यो दुईटा म्याट्रिक्सलाई सब्ट्र्याक्ट गर्न सक्छौँ, अर्थात् हामीले के निकाल्नु पर्यो भन्दाखेरि ए माइनस बी निकाल्नु पर्यो। ल अब ए को भ्यालु राखेँ मैले 4 2 माइनस बी भनेको 2 1। ल एकदम सजिलो छ है भाइ बहिनीहरू। अब करेस्पोन्डिङ इलिमेन्टहरूलाई घटाउने, अर्थात् 4 - 2 गर्ने, अर्कोमा 2 - 1 गर्ने। ल 4 - 2 गर्दा कति आउँछ, 2 आउँछ र 2 - 1 गर्दा यसको भ्यालु 1 आउँछ। ल यसको पनि अब अर्डर हेरौँ। यसको पनि अर्डर 1 क्रस 2 नै आउँछ, किनभने एउटा रो दुईटा कोलम छ यसमा। ल यसरी हामीले म्याट्रिक्समा सब्ट्र्याक्ट गर्न सक्छौँ। यसरी ए र बी दियो भने सेम अर्डरको ए माइनस बी बराबर हामीले सजिलै भ्यालु निकाल्न सक्छौँ। ल यो पछि अब हामी बी नम्बरको क्वेसनमा जाउँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। बी नम्बरमा के भनेर दिएको छ भन्दाखेरि पी बराबर 2 3 - 1 र 4 दिएको छ एन्ड क्यु भनेको 3 - 2 - 1 4 दिएको छ। ल यति कुरा हामीलाई दिएको छ। ल अब सुरुमा हामीले यो सब्ट्र्याक्ट गर्नुभन्दा अगाडि यसको अर्डर सेम छ कि छैन हेरौँ है त भाइ बहिनीहरू। यसमा दुईटा रो दुईटा कोलम, अर्थात् 2 क्रस 2 यसको अर्डर भयो। यसमा पनि दुईटा रो दुईटा कोलम, अर्थात् 2 क्रस 2 नै यसको पनि अर्डर भयो, अर्थात् दुवै म्याट्रिक्सको अर्डर सेम रहेछ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। दुईटै म्याट्रिक्सको अर्डर सेम रहेको छ। ल अब त्यो हो भने हामीले यो म्याट्रिक्सलाई घटाउन सक्छौँ र त्यो घटाउँदाखेरि पी माइनस क्यु निकाल्नु पर्ने छ। ल पी माइनस क्यु भनेको अब पी को भ्यालु लेखौँ 2 3 - 1
4 माइनस क्यूको भ्यालु लेखौँ 3 - 2 - 1 4 ल यसरी हामीले भ्यालुहरू लेख्यौँ। अब यो पछि अब हामीले करेस्पोन्डिङ एलिमेन्टहरूलाई घटाउने हो 2 - 3 त्यसै गरी 3 - -2 त्यसै गरी -1 - -1 4 - 4 ल एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। अब के गर्ने भन्दाखेरि अब 2 - 3 गर्दा कति हुन्छ भ्यालु -1 र 3 - -2 गर्दा 3 र 3 जस्ताको तस्तै हुन्छ। माइनस इन्टु माइनस गर्दा प्लस हुन्छ। 3 + 2 गर्दा हाम्रो भ्यालु 5 आउँछ। त्यसै गरी -1 माइनस इन्टु -1 छ, यो माइनस र यो माइनस मल्टिप्लाई गर्दा प्लस हुन्छ। -1 + 1 गर्दाखेरि यसको भ्यालु 0 हुन्छ र 4 - 4 गर्दा यसको भ्यालु 0 हुन्छ। एकदम सजिलो छ है भाइ बहिनीहरू। यो ब्र्याकेट भित्रको कुरालाई म यसरी देखाउँछु। ल हेर्नुहोस् है त कसरी आएको रहेछ। 2 - 3 गर्दा -1 आउँछ अनि 3 जस्ताको तस्तै छ, माइनस इन्टु माइनस गर्दा +2 हुन्छ यसरी र -1 जस्ताको तस्तै छ +-1 इन्टु माइनस गर्दाखेरि +1 आउँछ र 4 - 4 गर्दा 0 आउँछ र यसरी 3 + 2 भनेको 5 र -1 + 1 भनेको 0 यसरी आएको हो। ल एकदम सजिलो छ भाइ बहिनीहरू, त्यस्तो गाह्रो केही पनि छैन, एकदमै सजिलो छ। ल यसरी हामीले p - q निकाल्छौँ र यसको अर्डर पनि हाम्रो 2 × 2 नै आउँछ र 2 × 2 नै छ, 2 × 2 नै छ। एकदम सजिलो छ है। ल यसरी p - q को जुन अर्डर छ p र q को अर्डर जस्तै आउँछ, सेम अर्डरको आउँछ। ल यति कुरा गरिसकेपछि अब हामी सी नम्बरको क्वेसनतिर लाग्छौँ। सी नम्बरमा के छ भन्दाखेरि हेरौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ। सी नम्बरको क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि m भनेको 1 - 1 2 0 दिएको छ। त्यसै गरी n को भ्यालु -1 -1 0 र 1 दिएको छ। ल अब हामीले यो दुईटा म्याट्रिक्सलाई सबट्र्याक्ट गर्नुपर्ने छ। क्वेसनमा हामीलाई सबट्र्याक्ट गर भनेको छ। त्यसको लागि सुरुमा हामीले यसको अर्डर सेम छ कि छैन हेर्नु पर्छ। ल हेरौँ है त, यसको अर्डर भनेको दुईटा रो दुईटा कोलम भनेपछि 2 × 2, यसको पनि दुईटा रो दुईटा कोलम अर्थात् 2 × 2 अर्डर छ, अर्थात् दुवैको अर्डर सेम छ। m भन्ने म्याट्रिक्सको अर्डर पनि 2 × 2, n भन्ने म्याट्रिक्सको अर्डर पनि 2 × 2 अर्थात् दुवैको अर्डर सेम छ। ल यो भइसकेपछि अब हामीले यो दुईटा म्याट्रिक्सलाई घटाउन सक्छौँ। ल त्यसको लागि m - m लेख्न सक्छौँ र यही कुरा हामीलाई निकाल्नु छ र m को भ्यालु कति छ हेरौँ है त। 1 - 1 त्यसै गरी 2 0 माइनस n को भ्यालु -1 -1 0 1। ल एकदम सजिलो छ। अब केही गर्ने होइन, हामीले करेस्पोन्डिङ जुन एलिमेन्टहरू छ त्यसलाई घटाउने हो 1 - -1। ल 1 बाट यो माइनस जस्ताको तस्तै छ, यो -1 घटाउनु पर्यो। त्यसै गरी -1 - -1 त्यसै गरी 2 - 0 र 0 - 1। ल यति गरिसकेपछि भाइ बहिनीहरू अब हामी योभन्दा पछाडि यसरी यसलाई सबट्र्याक्ट गर्छौँ, केही गाह्रो छैन। 1 जस्ताको तस्तै छ, माइनस इन्टु माइनस गर्दा प्लस भयो, 1 जस्ताको तस्तै -1 अनि माइनस इन्टु माइनस गर्दा +1। त्यसै गरी 2 - 0 भनेको 2 र 0 - 1 भनेको
-1 ल यो गरिसकेपछि अब हामीले फाइनल्ली 1 + 1 भनेको 2 त्यसै गरी -1 + 1 भनेको 0 र 2 जस्ताको तस्तै -1 जस्ताको तस्तै छ ल यति गरेपछि हाम्रो भ्यालु आइगयो एकदम सजिलो छ है भाइ बहिनीहरू केही गाह्रो छैन र यसको पनि अर्डर दुईटा रो दुईटा कोलम छ भनेपछि 2 क्रस 2 नै आउँछ ल एकदम सजिलो छ केही गाह्रो छैन भाइ बहिनीहरू यसरी हामीले म्याट्रिक्सको अर्डर सजिलै निकाल्न सक्छौँ ल यसरी हामीले सी नम्बरको क्वेसन पनि सल्भ गऱ्यौँ ल अब यो पछि हामी अब डी नम्बरको क्वेसन पनि सल्भ गर्छौँ डीमा पनि हामीलाई के गर भनेको छ सबट्र्याक्ट गर भनेर सोधेको छ ल डी नम्बरको क्वेसन लेखेँ मैले एकदम सजिलो छ भाइ बहिनीहरू डी नम्बरको क्वेसन x बराबर 0 0 0 0 0 0 छ त्यसै गरी y भनेको पनि भ्यालु 1 0 -2 2 -1 -3 भन्ने म्याट्रिक्स दिएको छ ल हामीलाई यो क्वेसन दिएको छ र हामीले यसलाई सबट्र्याक्ट गर्नुपर्ने छ ल यसको लागि अब सुरुमा हामीले हेर्ने भनेको यो दुईटाको अर्डर सेम छ कि छैन त्यो कुरा हेरिसकेपछि मात्र यसलाई सबट्र्याक्ट गर्न सक्छौँ ल हेरौँ है त भाइ बहिनीहरू यसमा दुईटा रो तीनटा कोलम अर्थात् 2 क्रस 3 x को अर्डर हो यसमा पनि दुईटा रो तीनटा कोलम अर्थात् 2 क्रस 3 यसको म्याट्रिक्स भयो ल यो दुईटैको अर्डर सेम रहेछ x को अर्डर पनि 2 क्रस 3 y को अर्डर पनि 2 क्रस 3 अर्थात् दुईटै म्याट्रिक्सको अर्डर 2 क्रस 3 छ भनेपछि अब हामीले यो म्याट्रिक्सलाई सबट्र्याक्ट गर्न सक्ने भएछौँ ल त्यसको लागि अब x माइनस y गर्छौँ इजिकल्स टु अब x को भ्यालु राख्छौँ हामी 0 0 0 0 0 0 ल त्यसै गरी y को पनि भ्यालु राख्छौँ y को भ्यालु हामीसँग कति छ भन्दाखेरि 1 0 -2 त्यसै गरी 2 -1 -3 ल यसरी हामीले यो भ्यालु राख्छौँ अब केही गर्ने होइन अब करेस्पोन्डिङ एलिमेन्टहरूलाई यसरी राख्ने हो घटाउनको लागि 0 -1 त्यसै गरी 0 -0 0 -2 0 -2 0 -1 0 -3 ल यसरी हामीले भ्यालु राख्छौँ एकदम ध्यान दिनु होला है भाइ बहिनीहरू यो जुन माइनस साइन छ त्यसलाई लेख्ने बेला जहिले पनि ब्र्याकेट राखेर लेख्नु होला ताकि तपाईहरू नझुक्किनुहोस् भनेर यसरी मैले ब्र्याकेट राखेर लेखिदिएको छु र एकदम ध्यान दिनुपर्छ है यसमा चाहिँ किनभने यसमा प्लस माइनसमा मिस्टेक भयो भने हाम्रो हिसाब एन्सर मिस्टेक आउँछ त्यसैले एकदम ध्यान दिएर यो प्लस माइनस एकदम ध्यान दिएर यसलाई ख्याल गरेर हामीले हिसाब गर्नुपर्ने हुन्छ र अब 0 -1 भनेको -1 त्यसै गरी 0 -0 भनेको जहिले पनि 0 हुन्छ र 0 -2 गर्दाखेरि माइनस प्लस छ 0 + 2 हुन्छ 0 + 2 भनेको 2 नै आउँछ र 0 -2 गर्दा -2 आउँछ 0 माइनस इन्टु माइनस गर्दा प्लस आउँछ 0 + 1 भनेको 1 त्यसै गरी 0 माइनस इन्टु माइनस गर्दा प्लस हुन्छ 0 + 3 भनेको यसरी हामीले एन्सर 3 लेख्छौँ र यसको पनि अर्डर दुईटा रो छ तीनवटा कोलम छ भनेपछि 2 क्रस 3 नै अर्डर आउने हो ल x मा जुन अर्डर छ अथवा y मा जुन अर्डर छ हाम्रो x - y मा पनि त्यही नै अर्डर आउने भयो ल यसरी हामीलाई चाहिएको भ्यालु सजिलै निकाल्न सक्छौँ यसरी सबट्र्याक्सन मजाले गर्न सक्छौँ त्यसको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि दुईटै म्याट्रिक्सको अर्डर सेम हुनुपर्छ त्यो कुरा थाहा हुनुपर्छ र हामीले करेस्पोन्डिङ
इलिमेन्टहरूलाई एड गर्छौँ भन्ने कुरा एड अथवा सब्ट्र्याक्ट गर्छौँ के सोधेको छ त्यही अनुसार हामीले सल्भ गर्छौँ। यदि हामीलाई सब्ट्र्याक्ट गर भनेको छ भने हामीले करेस्पोन्डिङ इलिमेन्टहरूलाई घटाउँछौँ, एड गर भनेको छ भने करेस्पोन्डिङ इलिमेन्टहरूलाई हामीले जोड्छौँ। र भाइ बहिनीहरू अर्को एउटा ख्याल गर्नै पर्ने कुरा भनेको नि तपाईँहरूले जहिले पनि यसरी यो सब्ट्र्याक्सनको केसमा यसरी जहिले पनि ब्राकेट लिएरै सब्ट्र्याक्ट गर्नु होला। यदि यताको पार्टमा माइनसको साइन छ भने जहिले पनि ब्राकेट लिएरै यस्तो खालको प्रब्लमलाई सल्भ गर्नु होला। किनभने ब्राकेट लिएन भने हाम्रो एन्सर मिस्टेक आउन सक्ने चान्स हुन्छ। किनभने एडिसन र सब्ट्र्याक्सनमा बिग्रिने बित्तिकै हाम्रो एन्सर हामीले निकाल्नु पर्ने राइट एन्सर आउँदैन। त्यसो हुनाले एकदम ध्यान दिएर यस्तो खालको प्रब्लमहरू गर्नु होला। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अलि तपाईँहरूले एडिसन र सब्ट्र्याक्सन गर्दा ध्यान दिनुभयो भने एन्सर मिलाउन सक्नुहुन्छ। एकदमै सजिलो छ, यस्तो खालको म्याट्रिक्सको प्रब्लमहरू एकदम सजिलो हुन्छ, केही गाह्रो छैन। ल भाइ बहिनीहरू, आज हामीले विशेष गरेर के सिक्यौँ भन्ने कुरा म तपाईँहरूलाई रिभाइज गराउँछु। ल हामीले योभन्दा अघिका भिडियोहरूमा म्याट्रिक्स भनेको के हो, म्याट्रिक्सको टाइप्स के हो, त्यसै गरी यसमा हुने अपरेसनहरू सबै कुराहरू बुझिसकेका छौँ। त्यसो हुने हुनाले हामीले आज विशेष गरेर एक्सर्साइज 3.2a को इक्जाम्पल र एक्सर्साइजहरू गर्दैछौँ। त्यसै गरी मैले यहाँ इक्जाम्पल 2-3वटा इक्जाम्पलहरू गराएको छु। एकदम सजिलो छ। यसरी पी र क्यू भ्यालु दियो भने यस्तो खालको फर्म कसरी निकाल्ने भनेर तपाईँहरूलाई सिकाएँ। 2p + 3q गर्ने, यसमा 2ले पीलाई मल्टिप्लाई गर्ने, 3ले क्यूलाई मल्टिप्लाई गर्ने र एडिसन गर्ने। त्यसै गरी सब्ट्र्याक्सन पनि त्यसै गरी गर्न सकिन्छ, स्केलरले मल्टिप्लाई गरेर, एकदम सजिलो छ। त्यसै गरी 2a + सर्टेन म्याट्रिक्स = अर्को म्याट्रिक्स दिँदाखेरि ए भन्ने म्याट्रिक्स कसरी निकाल्ने रहेछौँ त्यो कुरा पनि हामीले यसमा सिकिसकेका छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन है भाइ बहिनीहरू। ल त्यसै गरी अर्को इक्जाम्पल पनि लियौँ हामीले, जसमा ए बी सी भन्ने म्याट्रिक्स दिएर ए + BC भन्ने रिलेसन दिएर एक्स वाई जेडको भ्यालु कसरी निकाल्ने त्यो कुरा पनि हामीले यो भिडियोमा सिकेका छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। त्यसै गरी हामीले एक्सर्साइज सुरु गऱ्यौँ 3.2a, जसमा ए नम्बरको क्वेसनमा कन्सेप्चुअल क्वेसन थियो। सजिलोसँग हामीले यसको एन्सर दिन सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। त्यही भएर भाइ बहिनीहरू जहिले पनि कन्सेप्ट राम्रोसँग बुझ्नुभयो भने यस्तो खालको क्वेसनहरू एकदम मजाले हामीले सल्भ गर्न सक्छौँ, एन्सर दिन सक्छौँ यस्तो खालको क्वेसनको। र यो पछि हामीले अर्को सिकेको कुरा भनेको आज एडिसन गर्न सिक्यौँ। म्याट्रिक्सको एडिसन कसरी गर्ने र त्यसमा 2-3वटा प्रब्लमहरू हामीलाई दिएको थियो। र म्याट्रिक्स एड गर्नको लागि सुरुमा हामीले सम्झिनै पर्ने कुरा भनेको जहिले पनि हामीलाई दिएको म्याट्रिक्स सेम अर्डरको छ कि छैन त्यसलाई चेक गर्ने। दुईटैको अर्डर सेम छ भने मात्रै हामीले एड गर्न सक्छौँ म्याट्रिक्सहरूलाई। र म्याट्रिक्स एड कसरी गर्ने भन्दाखेरि करेस्पोन्डिङ इलिमेन्टहरूलाई मात्र जोड्ने हो। ल त्यो कुरा सम्झिनु होला है भाइ बहिनीहरू। एड गर्दाखेरि दुईवटा कुरा मात्र सम्झिनुपर्छ, अरू केही पनि गाह्रो छैन, एकदम सजिलो छ। ल यति गरिसकेपछि हाम्रो एडिसन सकिन्छ। ल अब यो पछि हामीले सब्ट्र्याक्सन गरेको छौँ, एकदम सजिलो छ। सब्ट्र्याक्सनमा पनि त्यही नै गर्ने हो, दुईटै म्याट्रिक्सको सेम अर्डर हुनुपर्छ र करेस्पोन्डिङ इलिमेन्टहरूलाई घटाउनुपर्छ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति गरिसकेपछि मैले यो भिडियोमा यति नै गरेँ र योभन्दा पछिको एक्सर्साइजहरू म अर्को भिडियोमा लिएर आउँछु है त भाइ बहिनीहरू। ल यो भिडियो हेर्नु होला, बुझ्नु होला, ल कपीमा प्र्याक्टिस गर्नु होला है त। ल यति भन्दै यो भिडियोलाई यहीँ स्टप गर्छु। हस् त, थ्याङ्क यू।